त्रिवेणी चोक शनि मन्दिर समिति खोलाचन फाप्रे सालुगडाको आयोजनामा आगामी बिहिबार 16 मई 2024 को दिनदेखि 3 दिवसीय श्री श्री शनि कथा एवं संगीतमय ज्ञान महायज्ञको आयोजन हुने भएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। विश्व शान्तिको मूल उद्देश्य लिएर उक्त कथा प्रवचन हुने भएको आयोजक समितिको पक्षबाट जनाइएको छ। यसको अन्तिम तयारी पनि भइरहेको समिति पक्षबाट जानकारी गराइएको छ। हाम्रो अब आगामी कार्यक्रम भोलि बिहान 10 बजीदेखि रहेको छ है, कलश यात्रादेखिको हाम्रो प्रथम कार्य रहेको छ र भोलि दिउँसो 3 बजीदेखिको हाम्रो कथा एवं पूजापाठ आरम्भ हुन्छ रातिको 9 बजीसम्म र यो कार्यक्रम हाम्रो शनिबारको दिनसम्म यसरी नै चल्नेछ। 3 दिवसीय हाम्रो शनि कथा एवं विश्व शान्ति ज्ञान महायज्ञको हामीले आयोजना गरेको छौँ र यस केटिभीको च्यानल माध्यमबाट हेरिरहेको हामीलाई सम्पूर्ण हेरिरहनु भएको महानुभावहरूलाई हाम्रो दर्शकहरूलाई पनि है धेरै धेरै स्वागत छ। तपाईँहरूले पनि जतिसक्दो यहाँ आउने कोसिस गरिदिनु होला। हाम्रो यस त्रिवेणी चोक सञ्चालन समितिद्वारा हामीले जुन चाहिँ यो आयोजना गरेको छौँ यस कथामा आइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। यहाँहरूको वेद व्यासजीदेखि लिएर होइन हजुर यहाँले अतिथिहरूमा के कस्तो कार्यक्रमहरू रहेको छ, साङ्गीतिक कार्यक्रमहरू, भजन कीर्तन लगायत कस्ता कस्ता कार्यक्रमहरू छ? हजुर हाम्रो यहाँ व्यास गुरु हाम्रो सन्जु बाबा सञ्जय दाल हुनुहुन्छ, यहीँ शहीद नगरबाट हुनुहुन्छ उहाँ र हाम्रो सङ्गीतकारमा हाम्रो अनिल प्रधान दाजु हुनुहुन्छ, उहाँ धेरै नै अब यहाँले यो अनुष्ठान आयोजना गर्नु भइरहेछ नि हजुर, यो अनुष्ठान आयोजना गर्नुको चाहिँ मुख्य उद्देश्य चाहिँ के रहेको छ? यो अनुष्ठान अब आयोजना गर्नेको मुख्य उद्देश्य चाहिँ हामीले अब यहाँ एउटा त्रिवेणी चोक सञ्चालन समिति एउटा होइन संस्था बनाएर हामीले केही वर्षदेखिको हामीले चलाइरहेको छौँ है। हामीले एउटा सानो यहाँ शनिको मन्दिर पनि बनाएको छौँ र शहीद मेजर दुर्गा मल्लको एउटा शालिक पनि निर्माण गरेको छौँ है। र त्यो सञ्चालन समितिले चाहिँ हामीले यो वर्षभन्दा अगाडिको वर्ष पनि विगत वर्षहरूतिर पनि हामीले यस्तै प्रकारको एउटा कार्यक्रमहरू गरेको छौँ है र त्यसैले हामीले यो कार्यक्रम आज आयोजना गरेको छौँ। हामीले विश्व शान्तिको कामना राखेर यो कार्यक्रम गर्दैछौँ। भक्तजन श्रद्धालुहरूलाई आयोजक समितिको पक्षबाट केही सन्देश छ कि? हामी उहाँहरूलाई अब हामीहरूलाई सबैको अब कल्याण होस्, शान्ति होस् है, राम्रो होस् र जतिसक्दो अब यो हाम्रो कार्यक्रममा उहाँहरू पनि उपस्थिति भइदिए यहाँको धेरै शोभा बढ्थ्यो है। यो सबैलाई हामीलाई निमन्त्रणा हजुर हाम्रो दोस्रो चोटि हो। खासमा चाहिँ यो शनि कथा भनेको चाहिँ के हो? यो त पुराणहरू त होइन, पुराण होइन, यो 18 पुराणमा यो पुराणमा चाहिँ आउँदैन र त्यसै भएर हामीले शनि पुराण हामीले यहाँ कुनै उल्लेख छैन, हामी शनि कथा हुन्छ पुराण हुँदैन, यो हाम्रो स्पष्ट छ। हामीले यो पहिलादेखिकै खासमा यो शनि कथामा चाहिँ के हुन्छ? अब शनि भगवान्को अब जुन चाहिँ कथाहरू छ, उहाँले के गर्नुभयो, कसको छोरा हो, कहाँबाट आउनुभयो, उहाँको के छ है, त्यस्तो विषयमा गुरुजीले अब हामीलाई भन्नुहुन्छ, हामी श्रोताहरूलाई त्यही सुन्यौँ।